आइक्यू ज्ञानीहरू पसमा का समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी समाजशास्त्रीय अनुसन्धानमा आधारभूत तथ्याङ्क शास्त्र बेसिक स्ट्याटिक्स इन सोसियोलोजीको रिसर्चबाट एउटा प्रश्न लिएर आएका छौँ, प्रश्न राख्न चाहन्छौँ। मध्यकलाई संक्षेपमा परिचित गराउनुहोस्, तिनवटै प्रकारका श्रेणीहरूमा मध्य गणना गर्ने प्रक्रियालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस्। इन्ट्रोड्युस मिन इन सर्ट इलस्ट्रेट द प्रोसिडर अफ कम्प्युटिङ मिन इन अल थ्री टाइप्स अफ सिरिज विथ एक्जाम्पल एडिसनल क्वेसन लङ एन्सर भनेर पनि आउन सक्छ। एन्सर सुरुवात गर्न चाहन्छौँ। मध्यकलाई केन्द्रीय प्रवृत्तिको मापन गर्ने विधिहरूमध्ये सबैभन्दा सरल र प्रचलित विधि मानिन्छ। मध्यकलाई औसत एभरेज पनि भनिन्छ। दिएका आँकडाहरूको मानको योगलाई त्यसको जम्मा सङ्ख्याले भाग गर्दा आउने परिणामलाई मध्यक भनिन्छ। फेरि दिएका आँकडाहरूको मानको योगलाई त्यसको जम्मा सङ्ख्याले भाग गर्दा आउने परिणामलाई मध्यक मिन भनिन्छ। मध्यकलाई अन्य विभिन्न तथ्याङ्क शास्त्रहरूले गणना गर्ने उद्देश्यका लागि पनि प्रयोग गर्दछन्। हाम्रो देशको प्रति व्यक्ति आय, नेपालको औसत आयु, आर्थिक वार्षिक कुल गृहस्थी उत्पादन, औसत वर्षा, औसत छात्र उठिन दर, औसत छात्रा उठिन दर, औसत प्राप्ताङ्क आदि सबै मध्यका उदाहरणहरू हुन्। मध्यकलाई एक्सपायरले जनाइन्छ। तिनवटै श्रेणीमा मध्य गणना गर्ने विधि फरक फरक हुन्छ, जसबारे उदाहरणसहित व्याख्या गरिन्छ। पहिलो नम्बर, व्यक्तिगत श्रेणी इन्डिभिजुअल सेरिज। व्यक्तिगत श्रेणीमा भएका तथ्याङ्कहरू वा आँकडाहरू कुनै एकजना व्यक्तिसँग मात्र सम्बन्धित हुने हुँदा मध्य गणना गर्न आँकडाका प्रत्येक मानहरूको योग निकाली जम्मा सङ्ख्याले भाग गर्नुपर्दछ। त्यसका लागि सूत्र रहेको छ, एक्स बार बराबर मिडियम एक्स बाई एन। यस सूत्रमा एक्स बार मध्यकलाई जनाउन प्रयोग गर्ने सङ्केत, एक्स भनेको प्रत्येक व्यक्ति वा विद्यार्थीका कोरा आँकडाको मान, अनि यो एम जस्तो ई भनेको आँकडाहरूको कुल योग, अनि एन भनेको आँकडाहरूको जम्मा सङ्ख्या रहेको छ। उदाहरण इलस्ट्रेसनमा जाउँ। निम्नलिखित आँकडाहरूको मध्य गणना गर्नुहोस्। क्यालकुलेट द मिन फलोइङ डाटा स्कोर्स भनेर अङ्कहरू दिएको छ। अङ्कहरू छ अब 28, 37, 42, 48, 48, 55, 57, 57, 57, 63 है। अब इएक्स बराबर 28 प्लस, यो सबैलाई जोड्नु पऱ्यो। अब हामीले 28 प्लस 37 प्लस 42 प्लस 48 प्लस 48 प्लस 55 प्लस 57 प्लस 57 प्लस 57 प्लस 63 बराबर 492 आयो। एन बराबर 10, यो टोटल 10 नम्बर छ। अनि सूत्र प्रयोग गर्दा मध्य एक्स बार बराबर इएक्स बाई एन हो नि त हाम्रो सूत्र, होइन, बराबर 492 बाई 10 गर्दाखेरि 49.2 आयो। मध्यक भनेको एक्स बार बराबर 49.2 आउँदो रहेछ। द्रष्टव्य, अब यदि आँकडामा फरक भएका मानहरू घट्दोदेखि बढ्दो वा बढ्दोदेखि घट्दो एसेन्डिङ डिसेन्डिङ अर्डरमा छैनन् भने सर्वप्रथम कुनै एउटा क्रमसम्म मिलाएर राख्नुपर्छ। अब दोस्रोमा जाउँ, खण्डित श्रेणी डिस्क्रिट सेरिजमा जाँदा खण्डित श्रेणीमा समान प्राप्ताङ्क भएका विद्यार्थीहरूको सङ्ख्यालाई आवृत्ति फ्रिक्वेन्सीमा व्यक्त गरिएको हुन्छ। तसर्थ मध्य गणना गर्नका लागि प्रत्येक प्राप्ताङ्कलाई त्यसको आवृत्तिसँग गणन गरी जम्मा योगलाई आवृत्तिको योगले भाग गरी मध्यक निकालिन्छ। यसका लागि सूत्र रहेको छ, एक्स बार बराबर इएफएक्स बाई एन। यस सूत्रमा इएफएक्स भनेको प्रत्येक प्राप्ताङ्क र आवृत्तिको गुणनको जम्मा योग, एन भनेको जम्मा सङ्ख्या वा श्रेणीको कुल योग। उदाहरण इलस्ट्रेसनमा आँकडाहरूको मध्य गणना गर्नुहोस् भन्दा कम्प्लिट फलोइङ मिन अफ डाटा भन्दाखेरि अङ्क एक्स भनेको 25, 33, 38, 41, 48, 57, 66, 71, बारम्बारता एफ भनेको 2, 2, 5, 7, 12, 4, 3, 1 रहेको छ। प्राप्ताङ्क एक्समा अनि 25, 33, 38, 41, 48, 57, 66, 71, बारम्बारता एफमा 2, 2, 5, 7, 12, 4, 3, 1, एन बराबर 36 रहेको छ। सबै जोड्दाखेरि 36 आयो। एफएक्स भनेको 50, 66, 190, 287, 576, 228, 198, 71, इएफएक्स बराबर 1667 आयो सबै जोड्दा। सो अब सूत्रअनुसार एक्स बार बराबर इएफएक्स बाई एन छ हाम्रो सूत्र। बराबर के हुन्छ भने 1667 जुन आयो बाई 36 हुन्छ, भनेको 46.27% आउँदो रहेछ। अब तेस्रोमा निरन्तर श्रेणी कन्टिन्युस सिरिजमा निरन्तर श्रेणी तथ्याङ्क वा आँकडाहरूको निश्चित वर्गान्तरमा राखी व्यक्त गरिएको हुन्छ। तसर्थ प्रत्येक वर्गान्तरको मध्यम मिड भ्यालु निकाली उक्त मध्यमलाई आवृत्ति फ्रिक्वेन्सीले गुणन गरी जम्मा योग निकाल्नुपर्छ। त्यसपछि उक्त योगलाई जम्मा सङ्ख्या वा आवृत्तिको योगले भाग गरी मध्य गणना गर्नुपर्छ। यसका लागि सूत्र रहेको छ, एक्स बार बराबर इएफएम बाई एन। यस सूत्रमा एम भनेको प्रत्येक वर्गान्तरको मध्यमान। उदाहरणमा अङ्क एक्स बराबर 20 देखि 30,
तीस देखि चालीस बाट अस्सी देखि नब्बे छ। बारम्बार त एफ भनेको तिन पाँच चार नौ आठ छ दुई रहेको छ। प्राप्तांक भनेको एक्समा चाहिँ बिसदेखि तिसदेखि अस्सीदेखि नब्बेसम्म छ। मध्यमान एम भनेको पच्चिसदेखि पचासी छ। आवृत्ति एफदेखि तिनदेखि दुई भनेको टोटलमा चाहिँ सैँतिस आएको छ। एफएममा चाहिँ पचहत्तरदेखि एक सय सत्तरी इएफएम बराबर बिस पैँसठी आएको छ। अब सूत्र भनेको एक्स बार बराबर इएफएम बाई एन बराबर इएफएम बाई एन भनेको पचपन्न पोइन्ट एट्टी वान आउँदो रहेछ। भनेको यो बिस पैँसठी बाई सैँतिस गर्ने मध्य एक्स बार बराबर पचपन्न पोइन्ट एक्कासी आयो। मध्यका विशेषताहरू के छन् भन्नेमा हामी यहाँ अलिकति भनौँ। क्यारेक्टरिस्टिक्स अफ द मिन, केन्द्रीय प्रवृत्तिको मापनमा सहजै प्रयोग गर्न सकिने र बढी मात्रामा प्रचलित विधि। त्यसपछिबाट केही अवस्थाहरू बाहेक अन्य अवस्थामा मध्यको मान स्थिर स्टेबल रहने, मध्यकहरूबाट प्रत्येक प्राप्ताङ्कहरूको कुल योगसम्मको दूरी शून्य हुने, आँकडामा कुनै एउटा ज्यादै सानो वा ठुलो अङ्क एन्ड एक्सट्रिमली लो अर हाई स्कोर थपिएमा पनि मध्यको मान प्रभावित हुने, एउटा मात्रै पदको मान थाहा नभएसम्म मध्य गणना गर्न नसकिने, बढी असमान मोर इन्ट्रोजेनियस तथ्याङ्कहरूलाई मध्यकले राम्रोसँग प्रतिनिधित्व गर्न नसक्ने र लेखाचित्रको प्रयोगद्वारा मध्य गणना गर्न नसक्ने आदि कारणहरू छन्।